प्रधानमन्त्री पुष्पकमल दाहालको 23 सदस्यीय मन्त्री परिषदमा 6 जना महिला हुँदा दलित समुदायबाट 1 जना मात्रै। कान्तिपुर समाचारमा आज नवनियुक्त मन्त्रीका प्रतिबद्धता कस्ता, चुनौती के, विश्वासको मत दिएको जसपा किन गएन सरकारमा, सभामुखका लागि मनोनयन दर्ता भोलि, प्राथमिक उपचार विधि CPR बारेको सामग्री अनि अन्तर्राष्ट्रियमा सेनामा सुधार गर्ने रुसको घोषणा र खेलकुदमा प्रधानमन्त्री कप क्रिकेटको अपडेट। नमस्कार, अब मुख्य समाचार। दोस्रो पटकको मन्त्री परिषद विस्तार पनि अपुरो, गठबन्धन दल बीच नै असन्तुष्टि, 4 उपप्रधानमन्त्रीको लस्कर, 16 जना पहिलो पटक मन्त्री बन्दा, समावेशिताको बेवास्ता। राष्ट्रपति र सभामुख सहितका 4 पदमा सहमति गरेर जाने प्रधानमन्त्री दाहालको प्रस्ताव, सर्वदलीय बैठकमा जुटेन सहमति, कांग्रेस लचिलो हुँदा एमालेले गर्यो अस्वीकार। यथी एयरलाइन्सको जहाज दुर्घटनामा ज्यान गुमाएका 19 यात्रुको शव परिवारलाई हस्तान्तरण, पहिचान खुल्न नसकेका र विदेशी नागरिकका 48 शव काठमाडौँमा। युक्रेन युद्धमा अपेक्षित नतिजा निकाल्न नसकेपछि सैन्य संरचनामा ठूलो परिवर्तन गर्ने रुसी घोषणा, पश्चिमा मुलुकले प्रोक्सी वार गरेको मस्कोको आरोप। र राष्ट्रिय टिमको नयाँ प्रशिक्षक चयन गर्ने क्यानको तयारी, आवेदन दिएका 24 जनाबाट 5 को नाम छनौट, पूर्व प्रशिक्षक वाटमोरदेखि अफ्रिकी प्रशिक्षक रुसेलसम्म इच्छुक। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार गठनको 3 सातापछि आज मन्त्री परिषद विस्तार गरेका छन्। नवनियुक्त मन्त्रीहरूले आजै पद तथा गोपनीयताको शपथ लिएर जिम्मेवारी सम्हालेका छन्। यसअघि नै नियुक्त भएर जिम्मेवारी नपाएका 4 मन्त्रीलाई पनि मन्त्रालय तोकिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति कार्यालय शीतल निवासमा नवनियुक्त उपप्रधानमन्त्री सहित 12 मन्त्रीलाई शपथ गराइन्। 2 राज्यमन्त्रीको शपथ भने प्रधानमन्त्री दाहालले गराए। एमालेबाट विमला राई पौड्याल परराष्ट्र, पदम गिरी स्वास्थ्य, भगवती चौधरी महिला बाल बालिका तथा ज्येष्ठ नागरिक तथा हरि उप्रेतीले रक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै माओवादीबाट रेखा शर्माले सञ्चार तथा सूचना प्रविधि र अमनलाल मोदीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादीबाट पर्यटन राज्यमन्त्रीमा नियुक्त सुशीला शेर्पाली ठकुरी भने शपथ ग्रहण कार्यक्रममा अनुपस्थित भइन्। यसैगरी राप्रपाबाट अध्यक्ष राजेन्द्र लिङदेन उपप्रधान तथा ऊर्जा मन्त्री बनेका छन्। राप्रपाका ध्रुव बहादुर प्रधानले कानुन र विक्रम पाण्डेले शहरी विकास मन्त्रालयको जिम्मेवारी पाउँदा दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्रीमा नियुक्त भएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनालले शिक्षा मन्त्रालय र डोल प्रसाद अरियालले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाउँदा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त भएकी छन्। यसअघि नै मन्त्री नियुक्त एमालेकी ज्वाला कुमारी शाहलाई कृषि मन्त्रालयको जिम्मेवारी तोकिएको छ भने राजेन्द्र राईलाई भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्रालय र दामोदर भण्डारीलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिइएको छ। त्यसैगरी जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी तोकिएको छ। यसअघि प्रधानमन्त्री दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। यो सँगै अब दाहाल नेतृत्वको मन्त्री परिषद 23 सदस्यीय भएको छ। एमालेले 8, माओवादी केन्द्रले प्रधानमन्त्री सहित 5, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 3-3 मन्त्रालय र जनमत पार्टीले एउटा मन्त्रालय पाएका छन्। त्यस्तै माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले 1-1 राज्य मन्त्री पाएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएपछि दाहालले 11 गते शपथ लिएर कार्यभार सम्हालेका थिए। प्रधानमन्त्री दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गरे पनि पूर्ण हुन सकेको छैन। आज 12 मन्त्री र 3 राज्यमन्त्री नियुक्त गरे पनि प्रधानमन्त्री दाहालले अझै वन तथा वातावरण र खेलकुद मन्त्रालयको जिम्मेवारी आफैसँग राखेका छन्। खानेपानी मन्त्रालयको जिम्मेवारी पाएका अब्दुल खानले आज पदभार ग्रहण गरेनन्। पर्यटन राज्यमन्त्रीमा नियुक्त सुशीला शेर्पाली ठकुरीले शपथ नै लिएकी छैनन्। शेर्पाली गृह जिल्लामा भएकाले शपथमा सहभागी हुन नपाएकी हुन् भने खानले मन्त्रालय चित्त नबुझाएपछि पदभार ग्रहण गरेका हुन्। जनमत पार्टीबाट मन्त्री बनेका खानले उद्योग मन्त्रालय पाउनुपर्ने माग गरेका थिए। स्वतन्त्र सांसदहरू पनि मन्त्रीको आकांक्षी देखिएको भए पनि उनीहरू पनि मन्त्री परिषदमा समेटिएनन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गर्दै विश्वासको मत दिएको जनता समाजवादी पार्टी जसपाले मागे जति मन्त्रालय नपाएपछि तत्काल सरकारमा सहभागी नहुने भएको छ। आज ललितपुरमा बसेको जसपाको पदाधिकारी बैठकले मन्त्रालय बाँडफाँडबारे पुनर्विचार गर्न गठबन्धनलाई आग्रह गरेको छ। मन्त्रालय भागबण्डामा असन्तुष्ट गठबन्धनको एक घटक जसपाले आज भएको मन्त्री परिषद विस्तारमा आफ्नो दलबाट मन्त्री पठाउन मानेनन्। अध्यक्ष उपेन्द्र यादवले 2 वटा मात्रै मन्त्रालय लिएर
सरकारमा सहभागी हुँदा पार्टीलाई अपमान हुने भएकाले मन्त्री नपठाएको जानकारी गराए। जसपाले गठबन्धन बैठकमा कम्तीमा 3वटा मन्त्रालय पाउनुपर्ने दाबी गरेको थियो, तर जसपालाई 2वटा मन्त्रालय मात्र दिन सक्ने गठबन्धनमा निर्णय भएको थियो। जसपाले रोजेअनुसार मन्त्रालय समेत पाउन नसक्ने अवस्था आएकाले सरकारमा सहभागी नभएको हो। मन्त्रालयको भाग बन्डा मिलाउँदा जसपाको भागमा वन तथा वातावरण र युवा तथा खेलकुद परेको थियो। जसपाका संसदीय दलका नेता राम सहाय यादवले पनि 2 मन्त्रालय पाएर चित्त बुझाउन नसकिने बताए। अन्य दललाई उपप्रधानसहित आकर्षक मन्त्रालय दिँदा जसपाको भागमा साना मन्त्रालय पारिएको जसपाको गुनासो छ। जसपाले भोलि संसदीय दलको बैठक बोलाएको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी लगायतको रिहाई नभएसम्म सरकारमा सहभागी नहुने जनाएको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, टिकापुर घटनामा लगाइएका मुद्दा फिर्ता गर्नुपर्ने लगायतका माग पूरा गर्न प्रधानमन्त्रीले आश्वासन दिएको र त्यो पूरा भएपछि मात्र सरकारमा जाने उन्मुक्ति पार्टीको अडान छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक विस्तार गरेको मन्त्री परिषदमा अधिकांश नयाँ अनुहार समेटिएका छन्। उनको 23 सदस्य मन्त्री परिषदमा 16 जना पहिलो पटक मन्त्री भएका छन्। दाहालले भाग पुर्याउने नाममा 4 जनालाई उपप्रधानमन्त्री बनाएका छन्, तर समावेशितालाई भने ध्यान दिएको पाइँदैन। मन्त्री परिषदमा 6 जना महिला समेटिँदा दलित समुदायबाट भने 1 जना राज्य मन्त्रीले मात्र स्थान पाएका छन्। दाहालले विस्तार गरेको मन्त्रीमण्डलमा कस्ता व्यक्ति समावेश छन् त? प्रधानमन्त्री पुष्पकमल दाहालले दोस्रो पटक मन्त्री परिषद विस्तार गर्दा थप 12 जनालाई मन्त्री र 3 जनालाई राज्य मन्त्री बनाए। यसअघि पहिलो चरणमा दाहालले 8 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए। पहिलो चरणमा 3 जना उपप्रधानमन्त्री बनाएका दाहालले दोस्रो चरणमा 1 जना थप गरे। एमालेका विष्णु पौडेल, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका राजेन्द्र लिङ्गदेन उपप्रधानमन्त्री भए। पहिलो चरणमा मन्त्री बनाए पनि जिम्मेवारी नपाएकाहरूका लागि अब मन्त्रालय तोकिएको छ। एमालेबाट मन्त्री बनेकी राष्ट्रिय सभा सदस्य विमला पौडेल राईले परराष्ट्र मन्त्रालयको जिम्मेवारी पाएकी छन्। 2074 सालमा राष्ट्रिय सभामा मनोनित राई 2080 फागुनसम्म संसद सदस्य रहनेछिन्। 2071 सालमा राष्ट्रिय योजना आयोगको सदस्यमा 16 महिना र विभिन्न गैर सरकारी संस्थामा काम गरेका अनुभव उनीसँग छ। कसरी हाम्रो कूटनीतिक योगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ विदाउट कम्प्रोमाइजिङ आवर नेसनल इन्ट्रेस्ट। पर्वत जिल्लाबाट प्रत्यक्ष निर्वाचित पदम गिरी पनि पहिलो पटक मन्त्री बनेका छन्। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाएका गिरी 2 पटक प्रतिनिधि सभा सदस्य बनेका छन्। रक्षा मन्त्रालयको जिम्मेवारी पाएका सर्लाहीबाट निर्वाचित हरिप्रसाद उप्रेती पनि पहिलो पटक मन्त्री बनेका हुन्। कृषि मन्त्रालयको जिम्मेवारी पाएकी ज्वाला कुमारी शाह 12बाट प्रत्यक्ष निर्वाचित हुन्। माओवादी केन्द्रमा लामो राजनीति गरेकी शाह पछिल्लो पटक एमालेबाट निर्वाचित भएकी थिइन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा उनी 13 दिन मन्त्री बनेकी थिइन्। उद्योग मन्त्रालयको जिम्मेवारी पाएका बैतडीबाट निर्वाचित एमालेका दामोदर भण्डारी 2070, 2074 र 2079 गरी 3 पटक सांसद बनेका छन्। संविधान सभाको सदस्य हुँदा उनले अर्थ राज्य मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। धनकुटाबाट निर्वाचित एमालेकै राजेन्द्र कुमार राई र सुनसरीबाट निर्वाचित भगवती चौधरी पनि पहिलो पटक मन्त्री बन्ने अवसर पाएका हुन्। माओवादी केन्द्रबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेकी रेखा शर्माले दाङ 2बाट एमालेका महासचिव शङ्कर पोखरेललाई पराजित गर्दै निर्वाचित हुन्। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको केन्द्रीय अध्यक्ष समेत भइसकेकी शर्मा 2070 को संविधान सभा र 2074 को प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक सांसद थिइन्। उनीसँग यसअघि सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ। सूचनालाई कसरी अब सेवाग्राहीको पहुँच पुर्याउन सकिन्छ भन्ने कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने लागेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालेका सुदन किराँती पहिलो पटक मन्त्री भएका हुन्। भोजपुरबाट तेस्रो पटक निर्वाचित उनी माओवादीका पोलिट ब्युरो सदस्य हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका माओवादी केन्द्रका अमनलाल मोदी 2070 सालदेखि लगातार सांसद छन्। 2070 मा समानुपातिक सांसद बनेका मोदी 2074 र 2079 को निर्वाचनमा मोरङ 4बाट निर्वाचित भए।
यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 6बाट निर्वाचित शिशिर खनाल पहिलोपटक मन्त्री बनेका हुन्। उनले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। टिच फर नेपालका सह-संस्थापक खनालको 10 वर्ष शिक्षा क्षेत्रमा काम गरेको अनुभव छ। पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्याल पनि पहिलोपटक मन्त्री बनेका हुन्। उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनी वैदेशिक रोजगार व्यवसायसँग सम्बन्धित छन्। ललितपुर 3बाट निर्वाचित तोसीमा कार्कीले स्वास्थ्य राज्य मन्त्रीको जिम्मेवारी पाएकी छन्। चिकित्सा शिक्षा अध्ययन गरेकी कार्कीलाई विज्ञताकै आधारमा स्वास्थ्य मन्त्रालयमा पठाइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट सरकारको नेतृत्व गरेका राजेन्द्र लिङ्गदेनले उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। लिङ्गदेन पहिलोपटक मन्त्री बनेका हुन्। नेपाल प्रहरीको प्रमुख भइसकेका र पहिलोपटक मन्त्री बनेका ध्रुवबहादुर प्रधानले कानुन मन्त्रालयको जिम्मेवारी पाएका छन्। राप्रपाबाटै शहरी विकास मन्त्री भएका विक्रम पाण्डे चितवन 3बाट प्रत्यक्ष निर्वाचित हुन्। उनले यसअघि वन र भूमि सुधार मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। प्रधानमन्त्री दाहालले जनमत पार्टीका अब्दुल खानलाई खानेपानी मन्त्रालयको जिम्मेवारी दिएका छन्। उनी पहिलो चरणमै मन्त्री बने पनि जिम्मेवारी पाएका थिएनन्। खान किसान परिवारका हुन्। राजनैतिक हस्तक्षेप, कमजोर गुणस्तर र सिकाइ उपलब्धि खस्कँदा नेपालमा विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षाको अवस्था जर्जर छ। यसमा सुधारका लागि विज्ञ तथा सरकारवालाहरूले लामो समयदेखि आवाज उठाउँदै आएका छन्। शिक्षा मन्त्रालयको नेतृत्व सम्हाल्न आइपुगेका शिशिर खनालले यस्ता व्यथिति सुधार्ने प्रतिबद्धता जनाएका छन्। देशभरमा 26,454 सामुदायिक विद्यालय छन्। झन्डै 60 लाख विद्यार्थी अध्ययनरत यस्ता सामुदायिक विद्यालयहरू व्यवस्थापकीय कमजोरीका कारण कमजोर मात्र बनेका छैनन्, विद्यार्थीको सिकाइ उपलब्धि पनि निरन्तर खस्किँदै गएको छ। विषयगत शिक्षाको अभावमा यसै परीक्षामा धेरै विद्यार्थी विज्ञान, गणित र अङ्ग्रेजी विषयमा फेल भइरहेका छन्। शिक्षकलाई पेसाप्रति जिम्मेवार र जवाबदेही बनाउने कुनै संयन्त्र छैन। यस्तो अवस्थामा सामुदायिक शिक्षा सुधार र सिकाइ उपलब्धिलाई प्रमुख प्राथमिकता दिने प्रतिबद्धता नवनियुक्त शिक्षा मन्त्री शिशिर खनालले जनाए। समग्र रूपमा म अब लामो समयदेखि शिक्षा, विशेष गरी सार्वजनिक शिक्षा बलियो हुनुपर्छ भन्ने अभियानमा आफै लागेको भएर पहिलो प्राथमिकता भनेको हाम्रो सिकाइ उपलब्धिलाई कसरी बढाउने भन्ने चिन्तनमा अबको शिक्षा मन्त्रालयलाई म नेतृत्व गर्छु भन्ने छ। त्यो बाहेक अब अहिले हामी कहाँ थुप्रै समस्याहरू छन्। तल्लो क्लासमा अब दरबन्दीका कुराहरू पनि छन्, दरबन्दी समायोजन गर्नुपर्ने कुराहरू छन्। अर्कोतिर सङ्घीय शिक्षा ऐन ल्याउन नसक्दा विद्यालय शिक्षा लथालिङ्ग अवस्थामा छ। अर्कोतिर विश्वविद्यालयहरूको नियमन र अनुगमन गर्न नसक्दा उच्च शिक्षा ओह्रालो लागेको अवस्था छ। 1 दशक अघिदेखि विश्वविद्यालय सम्बन्धी छाता ऐन ल्याउने भनिए पनि सरकारले चासो दिएको छैन। विद्यालयदेखि विश्वविद्यालय शिक्षा सुधारका लागि चाहिने आवश्यक ऐन कानुन निर्माणमा समेत प्राथमिकता दिने मन्त्री खनालको प्रतिबद्धता छ। अब आउने 6 महिनाभित्र शिक्षा सम्बन्धी ऐनहरू अगाडि बढाउने भन्ने कुरा र हामीले चुनावमा जाँदै गर्दा पनि अहिलेको समय सापेक्ष शिक्षा ऐन नहुँदाखेरि विद्यालय प्रशासन लगायत धेरै कुरामा समस्या देखिएको छ। म आफै पनि स्थानीय सरकारमा काम गरेर आएको भएर त्यो कुरालाई चाहिँ हामी एकदमै तदारुकता साथ अगाडि बढाउँछौँ। अब समयमै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन, वैदेशिक अध्ययन अनुमति पत्र सहज बनाउने, विश्वविद्यालय परीक्षाको नतिजा समयमै प्रकाशन गर्ने लगायतका चुनौती छ। यो शैक्षिक क्यालेन्डर, सिकाइ, शिक्षकलाई क्षमतावान बनाउने, प्रविधिसँग जोड्ने, अनुगमन, मूल्याङ्कन लगायतका विषयहरूमा कसरी जाने भन्ने गर्दै गर्दा हामीसँग 3 तहको सरकार छ। शैक्षिक क्यालेन्डरहरूलाई कसरी नियमित गर्न सकिन्छ, परीक्षाको नतिजा कसरी समयमै प्रकाशन गर्न सकिन्छ, प्रमाणीकरण गर्न सकिन्छ, प्रमाणपत्र दिन सकिन्छ भन्ने विषय रहेको छ। शिक्षालाई रोजगारसँग जोड्न नसक्दा विदेशमा उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरूको लाम लागिरहेको अवस्थामा उनीहरूलाई रोक्न र गुणस्तरीय शिक्षा स्वदेशमै दिने वातावरण निर्माण गर्ने जस्ता चुनौतीका चाङ नवनियुक्त शिक्षा मन्त्री सामु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। स्वास्थ्य सेवामा अझै पनि नागरिकको सहज पहुँच नभएको र स्वास्थ्य संस्थाहरूमा जनशक्ति र पूर्वाधार अभाव जस्ता समस्याका बीच स्वास्थ्य मन्त्रालयले नयाँ नेतृत्व पाएको छ। मन्त्रीमा एमालेका पदम गिरी र राज्य मन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की नियुक्त भएका छन्। कस्ता छन् त नवनियुक्त मन्त्रीका योजना?
नवनियुक्त स्वास्थ्य मन्त्री पदम गिरीले पद सम्हाल्दै तल्लो तहसम्म स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्ने गरी काम गर्ने प्रतिबद्धता जनाए। सबै पालिकाहरूमा निर्माण हुने 5 देखि 15 शय्याका अस्पतालमा चाहिने पूर्वाधार र जनशक्ति व्यवस्थापनको काम द्रुत गतिमा गरिने उनको भनाइ छ। यसका साथै स्वास्थ्य बिमामा देखिएका समस्या समाधान गरी सबैलाई बिमाको दायरामा ल्याउने योजना उनले प्रस्तुत गरे। 5 देखि 15 बेडसम्मका अस्पतालहरू निर्माणको प्रक्रियामा छन्। थुप्रै ठाउँहरूमा अब भवनहरू बन्दैछन्, निर्माणको चरणमा छ। त्यहाँ आवश्यक चाहिने जनशक्तिहरू व्यवस्थापन गर्नुपर्ने होला, इक्विपमेन्टहरूको व्यवस्थापन गर्नुपर्ने होला। गाउँका जनताले नजिकैबाट एकदम गुणस्तरीय स्वास्थ्य सेवा लिन सकोस्, हाम्रो चाहना चाहिँ त्यो हुन्छ। त्यसका लागि एकदम द्रुत गतिमा पुरा रफ्तारका साथ हामी त्यो कामलाई चाहिँ अगाडि बढाएर लिएर जान्छौँ। स्वास्थ्य राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले अब कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपर्ने बताइन्। पेसाले चिकित्सक समेत रहेकी उनले स्वास्थ्य क्षेत्रमा भइरहेको अनियमितता तथा विकृति अन्त्यका लागि काम गर्ने प्रतिबद्धता जनाइन्। अब हाम्रो देशमा अब हामीले यो प्रयासरत सदैव रहन्छौँ कि हामीले अहिले भर्खरै शपथ पनि लिइसकेका छौँ र देश जनता ईश्वरलाई साक्षी राखेर फेरि पनि भन्न चाहन्छौँ, हाम्रो देशमा अब चाहिँ पैसाको अभावले उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था हामी त्यसलाई पूर्ण रूपले निवारण गर्न चाहन्छौँ। स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हाल्न आउने हरेक मन्त्रीले यस्तै प्रतिबद्धता जनाउने गर्छन्, तर हरेक पटक नै कार्यान्वयन फितलो हुने गरेका छन्। नयाँ मन्त्रीले यसपटक योजना पूरा गर्छन् कि गर्दैनन् त्यसका लागि भने केही समय कुर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। नयाँ आएका मन्त्रीहरू तपाईँलाई कस्तो लाग्यो? जनताको आवाज राष्ट्रिय मुद्दामा चाहिँ अवश्य पनि चाहिँ अघि सार्नुहुनेछ। नयाँ अनुहार भए पनि पुरानै अधिकांश पार्टीको भएर धेरै आशा गर्न सकिँदैन। नयाँ अनुहारले नयाँ काम र नयाँ जोस लिएर आउँछन् जस्तो लाग्छ। युवा मन्त्रीहरूले चाहिँ युवाकै लागि केही कामहरू गर्नु, युवा हुनुहुन्छ र विज्ञ पनि हुनुहुन्छ। अब कोही चाहिँ आफूसँग अनुभव भएकै आउनु भएको छ, उनीहरू मिलेर राम्रोसँग समृद्धि नेपालको निर्माण गर्नु, नयाँ जोस जाँगरको साथ गर्छन् कि भन्ने आशा लागेको छ। केही नयाँ जोस र जाँगर भएका चाहिँ मन्त्रीहरू छन्, यसले गर्दाखेरि चाहिँ केही नयाँ खालको काम आउँछ कि भन्ने अपेक्षा छ। अहिले छानिएका मन्त्री एकदमै राम्रो लागेको छ। उहाँको के भने कामले नै बताउने छ, काम गर्न सक्ने खालको केही गर्नुहुन्छ कि भन्ने आशा लाग्दो हुनुहुन्छ। कार्यक्षमताका आधारमा भन्दा पनि अझै पनि भागभण्डामै मन्त्री नियुक्त गर्ने प्रचलन चाहिँ कायम भएको छ। यो चाहिँ दुःखद पक्ष हो। नयाँ नयाँ अनुहार आएको हुनाले राम्रो काम गरेमा देशको विकास गरेमा राम्रो लाग्नेछ। केही राम्रो काम गर्नुहुन्छ कि भन्ने आशा गरेका छौँ। नयाँ युवाहरूलाई सरकारमा ल्याएको छ, एकदम राम्रो कुरा हो। उहाँहरू चाहिँ युवा नेताहरू आउनुभएको छ, एकदम राम्रो छ। मलाई लाग्छ उहाँले काम गर्नुहुन्छ भने बुढा मान्छेको एक्सपिरियन्स र नयाँ मान्छेको जोस भएर केही नयाँ हुन्छ कि राम्रो लागेको छ। अब काम गर्छ के गर्छ, अब राम्रो लागेको देख्नुमा त राम्रो लागिरहेछ। आएका मन्त्रीहरूले काम राम्रो गरे राम्रै हुन्छ। हामीलाई जो आयो नि त्यस्तै हो नि, हामीलाई नुन तेल चामल भाउ बढाएछ, किनेर खान सक्दैन गरिबले। जसले गर्छु भन्छ उहाँहरूको चाहिँ खुट्टा तान्ने परम्परा छ, संस्कार छ, त्योबाट चाहिँ उहाँहरू जोगिनुपर्छ। कुनै केही गरेर देशको लागि केही गर्न सक्छ जस्तो लागेन। मन्त्री परिषद विस्तार गर्दा आकर्षक मन्त्रालय आफ्नो भागमा पार्ने दाउ सबै दलले देखाएकै हुन्। त्यसमा पनि आफू संलग्न पेसा व्यवसायसँग सम्बन्धित मन्त्रालय नेताहरूको रोजाइमा पर्ने गरेको छ। तर त्यस्ता व्यक्तिको निजी स्वार्थ जोडिएको छ कि छैन भनेर हेर्ने गरिएको छैन। स्वार्थ बाझिने गरी मन्त्रालयको जिम्मेवारी दिँदा व्यक्तिगत लाभ र भविष्यमा आफूलाई फाइदा गर्ने नीति निर्माणमा मात्र संलग्नता हुँदैनन् भन्ने चर्चा हुने गरेको छ। राजनीतिसँगै निर्माण व्यवसायमा संलग्न विक्रम पाण्डेले गठबन्धन सरकारमा शहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। पाण्डेको कालिका कन्स्ट्रक्सनले शहरी विकास मन्त्रालय अन्तर्गतका योजनामा काम गरिरहेको छ। त्यति मात्र होइन, मन्त्री पाण्डेकै निर्माण कम्पनीले सिक्टा सिँचाइ आयोजनामा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको थियो। यो मुद्दामा विशेष अदालतले उनको कम्पनीलाई सफाई त दियो, तर अझै केही सडक आयोजनामा अख्तियारले अनुसन्धान गरिरहेको छ। सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय, यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको। म अब तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोल प्रसाद अर्याल पनि वैदेशिक रोजगार व्यवसायी हुन्। उनी 7 महिना अघि मात्र यही व्यवसायबाट राजनीतिमा संलग्न हुन आएका हुन्।
पदभार ग्रहण गर्दै उनले वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताको अन्त्य गर्ने घोषणा गरे। तर उनी संलग्न व्यवसाय र मन्त्री भएपछिको भनाइमा विरोधाभास देखिन्छ। नेपालीहरूलाई विदेश जाने जुन आजको अवस्था छ यसलाई न्यूनीकरण गरेर शून्यमा पुर्याउने, नेपालमै रोजगारीको सिर्जना गर्नको लागि मलाई यो कुर्सीमा बस्न त्यो एउटा जिम्मेवारी मैले बोध गरेको छु। त्यसो त पहिलो चरणमै उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेको पनि नागरिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन छ। सोमबार मात्रै सर्वोच्चमा लिखित जवाफ दिएका उनले आफै पनि स्वार्थबाजी नै मन्त्रालय अर्थात् गृह मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। सुशासन कायम गर्दै देशलाई भ्रष्टाचार मुक्त गर्ने चर्का नारा दिनेहरूले नै स्वार्थबाजी नै मन्त्रालयको नेतृत्व लिँदा नैतिकतामाथि नै प्रश्न उठ्ने जानकार बताउँछन्। आफूले लगानी गरिरहेको छ, कुनै ठेक्कापट्टामा लगानी, कुनै म्यान पावर एजेन्सीमा लगानी गरिरहेछ, त्यही व्यक्ति त्यही ठाउँमा जाने, त्यो केही नगरे पनि उहाँले जेसुकै आफूलाई फेयर छु, मैले स्वच्छ प्रशासन दिन्छु भने पनि कसैले पत्याउँदैन। त्यहाँभित्र केही छ न त, किन उहाँहरू त्यही मन्त्रालय चोइस गर्नुहुन्छ? मन्त्रालय त छन् त 25वटा पुर्याउन लागिसकेका छन्। सुशासनका नारा हामी दिन्छौँ, जुन शुद्ध निष्पक्ष र जवाफदेही प्रशासनका कुराहरू गर्छौँ, त्यो कहाँ माथि नेतृत्वबाट नै त्यसलाई लङ्घन भइरहेको देखिन्छ। मन्त्रीको पद तथा गोपनीयताको शपथ लिइरहँदा मन्त्रालयमा आउने जानकारी र सूचना आफ्नो व्यक्तिगत स्वार्थमा प्रयोग नगर्ने भनिएको हुन्छ। तर यस्ता गोप्य सूचना आफ्नो निजी काममा प्रयोग गर्दैनन् वा विवादास्पद विषयलाई ढाकछोप गर्दैनन् भनेर कसरी विश्वस्त हुने? यसको जिम्मेवारी सम्बन्धित मन्त्रीको पार्टी र समग्रमा प्रधानमन्त्रीले लिने कि नलिने? कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रपति र सभामुख निर्वाचनको विषयमा छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको सर्वदलीय बैठकले कुनै सहमति जुटाउन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख चयन गर्दा सहमति गरेर जान सकिन्छ कि भनेर छलफल गर्ने प्रस्ताव गरेका थिए। अहिलेको जनादेश सहमति गरेर जाने खालको भएकाले यी पदमा पनि सहमति गरौँ भन्ने उनको प्रस्ताव थियो। तर नेताहरूका फरक धारणा आए। कांग्रेसले प्रधानमन्त्रीको प्रस्ताव सकारात्मक भन्दै आफूहरू छलफलका लागि तयार भएको बतायो। एमालेले भने एजेन्डामा राष्ट्रिय सहमति गर्न सकिने भए पनि पदमा सहमति कायम गर्न नसक्ने अडान राख्यो। त्यसपछि बैठकले कुनै सहमति गर्न सकेन। बैठकपछि कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका विषयमा आज ठोस सहमति नभएको बताएका छन्। प्रधानमन्त्रीजीले राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुखका निमित्त पनि सहमति गरेर अगाडि बढ्न सकिन्छ कि भन्ने कुरा पनि राख्नुभयो। हामी प्रमुख प्रतिपक्षी दलमा भएर पनि हामी यसका बारेमा छलफल गर्न तयार छौँ। यदि प्रधानमन्त्रीजीले छलफल गर्नु अगाडि बढाउनु भयो भने हामी तयार छौँ भनेर हामीले भनेका छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली बैठक चल्दै बाहिरिएका थिए। बैठकमा प्रधानमन्त्री दाहालले आफूलाई विश्वासको मत दिएकोमा सबै दललाई धन्यवाद पनि दिएका थिए। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको सभामुख निर्वाचनको कार्यतालिका प्रकाशित गरेको छ। सचिवालयले बिहिबार हुने सभामुख निर्वाचनका लागि आज कार्यतालिका प्रकाशित गरेको हो। निर्वाचन कार्यक्रम अनुसार भोलि दिउँसो 1 बजेदेखि 4 बजेसम्म मनोनयन दर्ता गरिनेछ भने भोलि नै अन्तिम नामावली प्रकाशित गरिनेछ। बागमती प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकट्टेलले प्रदेश सभाको बैठकमा ठूलो दल नेपाली कांग्रेससहित सत्ता घटक एमाले, माओवादी केन्द्र, राप्रपा, नेकपा एकीकृत समाजवादी, हाम्रो नेपाली पार्टीका 105 सदस्यबाट विश्वासको मत पाएका हुन्। प्रदेश सभामा 3 सिट रहेको नेपाल मजदुर किसान पार्टीले भने मुख्यमन्त्रीलाई विश्वासको मत दिएन। प्रदेश सभाको बैठकमा 109 प्रदेश सदस्य उपस्थित थिए। उता लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले माघ 5 गते विश्वासको मत लिने भएका छन्। उनी प्रदेशसभामा रहेका 10 मध्ये 7 दलका 56 र 2 स्वतन्त्र गरी 58 प्रदेशसभा सदस्यको समर्थनमा पुस 28 गते मुख्यमन्त्री बनेका हुन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले भोलि प्रदेशसभामा विश्वासको मत लिनेछन्। मध्य प्रदेशको सभामुखमा एमालेका रामचन्द्र मण्डल निर्वाचित भएका छन्।
धनुषा क्षेत्र नम्बर 1 को 2बाट प्रदेश सभामा निर्वाचित मण्डल 74 मत पाएर सभामुखमा निर्वाचित भए। उनका प्रतिस्पर्धी कांग्रेसका जंगीलाल रायले 29 मत पाए। रायलाई कांग्रेस र नेकपा एकीकृत समाजवादीका सांसदहरूले मत दिए। 107 जना सांसद रहेको मधेस प्रदेश सभाको आजको बैठकमा 103 जना सांसद उपस्थित थिए। त्यसैगरी लुम्बिनी प्रदेशको सभामुखमा नेकपा माओवादी केन्द्रका तुलाराम घरती निर्विरोध भएका छन्। उता सुदूरपश्चिम प्रदेश सभाको सभामुखमा माओवादी केन्द्रका भीमबहादुर भण्डारी निर्वाचित भए। प्रदेश सभामा आज भएको मत विभाजनमा भण्डारीले 29 मत पाए। त्यस्तै प्रदेश 1 की उपसभामुख सृजना दनुवारले पनि पदभार ग्रहण गरेकी छन्। आइतबार यति एयरलाइन्सको जहाज दुर्घटनामा परि ज्यान गुमाएका मध्ये 48 जनाको शव काठमाडौँ ल्याइएको छ। दुर्घटनामा परि ज्यान गुमाएका मध्ये पहिचान खोल्न नसकेका र विदेशी नागरिकको शव काठमाडौँ ल्याइएको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको दुर्घटनापछि 3 दिन लगाएर सङ्कलन गरिएका मध्ये 22वटा शवको पोखरामै पोस्टमार्टम गरिएको छ। तीमध्ये 19वटा शव परिवारलाई जिम्मा लगाइएको छ। काठमाडौँ ल्याइएका शव महाराजगञ्ज स्थित त्रिवी सेक्सन अस्पतालमा राखिएको छ। ती शवको सेक्सन अस्पतालमा पोस्टमार्टम र DNA परीक्षण गरिनेछ। नेपाली सेनाको हेलिकप्टर र स्काई ट्रकमा ती शव काठमाडौँ ल्याइएको हो। समयमै हिउँ नपर्दा त्यसको असर पर्यटकीय क्षेत्रमा समेत परेको छ। यो वर्ष अहिलेसम्म हिउँदे बर्खा भएको छैन। त्यसैले हिमालहरू काला पत्थरमा परिणत हुने अवस्था आएपछि सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले कृत्रिम हिउँ उत्पादन गृह कार्य समेत थालेको छ। यसअघि स्वदेशी तथा विदेशी पर्यटकले भरिभराउ हुने सिन्धुपाल्चोकको हेलम्बु हिउँ नपरेपछि सुनसान बनेको छ। विगतमा यो सिजनमा दैनिक 1500 सम्म पर्यटक पुग्ने हेलम्बु यस वर्ष भने हिउँ र पर्यटक दुवैलाई कुरिरहेको छ। हिउँ पग्लिएर हिमालहरू काला पत्थरमा परिणत हुने अवस्थाप्रति गम्भीर भएर कृत्रिम हिउँ उत्पादन गर्न भन्दै हेलम्बु गाउँपालिकाले वार्षिक नीति तथा कार्यक्रममा 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। मलाई लाग्छ जिरो ड्यू त्यहाँ हिउँ जमिहाल्छ, जमेको हिउँ त्यहाँ बसिहाल्छ भनेपछि सक्सेस नहुने कुरा छैन। अलिकति बत्ती त्यहाँ पुर्याउने कुराहरूको च्यालेन्ज छ। त्यसलाई म सोलर बत्ती त्यहाँनिर फिट गरेर हुन्छ, के गरेर हुन्छ, अब अलिक टाइम लाग्छ होला, तर जमाउने त म जसरी नै जमाउँछु। आधा हिउँ सकिसक्दा पनि यो वर्ष देशमा हिउँदे वर्ष भएको छैन। मङ्सिरदेखि फागुन अन्तिमसम्म यहाँ पर्यटनको व्यावसायिक सिजन हो। हेलम्बुको तार्के घ्याङ, मिलम्ची घ्याङ, तेन्जिनथाङ, कुटुङसाङ, घोप्टे घ्याङ, ठाडेपाटी, तार्लुङ लगायतका क्षेत्र विगतका वर्षमा पुष माघ महिनामा हिउँले छपक्कै छोपिएका हुन्थे। तर यो वर्ष यी डाँडाकाँडा उडाट छन्। यो त हाम्रो हिमालतिर हिउँ पनि यति खासै परेन। अब यो पारै धेरै जस्तो त पराइ जस्तो त यो हिउँ हेर्ने हिमाल हेर्ने भनेर आउनुहुनेछ। हिमाली क्षेत्रमा तापक्रम बढ्दै गएपछि त्यसको असर पर्यावरणमा समेत परेको छ। जलवायु परिवर्तन प्रभाव पर्यटन क्षेत्रमा पनि देखिएको विज्ञहरू बताउँछन्। अब पर्यटकहरूलाई एक किसिमको अनुभव हुन्थ्यो, त्यो चाहिँ घट्दै जाने सम्भावना छन्। कतै हाम्रा पहाडहरू अब बिस्तारै अब नाङ्गा पहाड हुन्छन् कि। पर्याप्त हिमपात नहुँदा चिस्यान घट्दै गएको छ। पछिल्ला वर्षहरूमा त हिउँ पर्ने स्थानहरूमा टुसारो पर्न थालेको छ। हिउँ कम पर्दा हिमालको सौन्दर्य हराउनुका साथै पर्यटन व्यवसायमा समेत असर परेको छ। यसले कालान्तरमा नदीका मुहान सुक्ने जोखिम समेत बढेको छ। हेलम्बु गाउँपालिकाले थालेको कृत्रिम हिउँ उत्पादन गर्न परियोजनाले कसरी मूर्त रूप लिन्छ भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, शेर्माथाङ, सिन्धुपाल्चोक। बालिका बलात्कारको आरोप लागेका अभिनेता पल शाहलाई जिल्ला अदालत तनहुले सफाई दिएको छ। जिल्ला न्यायाधीश कमल प्रसाद आचार्यको इजलासले बलात्कारको अभियोगमा दाबी नपुगेको भन्दै शाहलाई सफाई दिएको पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेले जानकारी दिए। जिल्ला अदालतले पल शाहका म्यानेजर कृष्ण जोशीलाई पनि सफाई दिएको छ। एक बालिकालाई बलात्कार गरेको आरोपमा तनहु र नवलपुरमा शाहमाथि मुद्दा दायर भएको थियो। दुर्घटना कति बेला हुन्छ, आकस्मिक अवस्था कतिखेर आउँछ, कसैलाई थाहा हुँदैन। दुर्घटना हुने बित्तिकै बेहोस र घाइतेलाई तत्काल अस्पताल दौडाउने आम प्रचलन छ। तर तत्कालै घटनास्थलमा प्राथमिक उपचार गर्ने र मुटुलाई पुनः सञ्चालन गराउने विधि CPR गर्ने हो भने मृत्युको मुखमा पुगेका व्यक्तिलाई पनि बचाउन सकिन्छ। के हो CPR, किन चाहिन्छ यो विधि?
पोखरामा यति एयरलाइन्सको विमान सेती खोजमा खसे लगत्तै जम्मा भएका स्थानीयवासी तत्कालै उद्धारका लागि अघि सरे। विमानमा लागेको आगोले ठूलो स्वरूप लिन सक्दै केही यात्रुलाई बाहिर निकालियो पनि, तर बचाउन सकिएन। यस्ता घटनामा घाइतेलाई अवस्था हेरेर घटनास्थलमै प्राथमिक उपचार गर्ने या बन्द भएको मुटु पुनः सञ्चालन गराउने विधि CPR गरियो भने मानिस पुनः बिउतने सम्भावना हुन्छ। CPR गरेर अस्पताल पुर्याउँदा चाहिँ 10% चाहिँ बचाएर घर पठाउन सकिन्छ। अझ अस्पतालभित्रैको कुरा गर्ने हो भने त 25%सम्म पनि बचाउन सकिन्छ, किनभने तुरुन्त गर्न सकिन्छ र तुरुन्त औषधिहरू पनि दिन सकिन्छ। अब यो त्यो कारणले गर्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण छ र यो सबैले जान्नु पनि एकदम महत्त्वपूर्ण छ। नेपालमा सवारी दुर्घटनाका कारण औसतमा दैनिक 7 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। पछिल्ला 6 वर्षमा मात्र 13,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यकिन तथ्याङ्क नभए पनि घटना लगत्तै प्राथमिक उपचार नपाएकै कारण धेरै मानिसको मृत्यु हुने गरेको छ। 4 मिनेट जति रगत र अक्सिजन आपूर्ति नहुने हो भने मानिसको मस्तिष्क मर्न थाल्छ। यस्तो अवस्थामा CPR दिइयो भने रक्त सञ्चार र अक्सिजन आपूर्ति पुनः भएर मानिस बाँच्ने सम्भावना बढ्छ। अब यो CPR भन्ने ट्रेनिङ चाहिँ CPRमा पनि यो बेसिक लाइफ सपोर्ट भन्छौँ, बेसिक कुराहरू एकदम प्राथमिक कुराहरू चाहिँ सबैले जान्नुपर्ने हो। विद्यार्थीहरूले जान्नुपर्ने हो, स्कुलको शिक्षकहरूले जान्नुपर्ने हो, यो सवारी साधन चलाउने सबै चालकहरूले जान्नुपर्ने हो, ड्राइभर पाइलटहरू सबैले जान्नुपर्ने हो। अब फिल्डमा हिँडिरहने जस्तो पत्रकारहरू उहाँहरूले जान्नुपर्ने हो। यो सेक्युरिटी पर्सनलहरू जो हुनुहुन्छ उहाँहरूले पनि जान्नुपर्ने हो। हाम्रो स्कुलमा पनि यस विषयमा पढाइ हुँदैन। हाम्रो म्यान्डेटरी भनौँ न, यो पेसाको लागि चाहिँ जस्तो शिक्षक बन्नको लागि चाहिँ CPRको ट्रेनिङ लिनैपर्छ भन्ने खालको त्यस्तो बाध्यात्मक कुराहरू पनि छैन। यो चाहिँ अब पोलिसी लेभलमा गभर्मेन्टबाट नै आउनुपर्ने कुराहरू हो। बाहिर चाहिँ यस्तो हुन्छ, जस्तो शिक्षक बन्नको लागि त जान्नैपर्छ, चालकहरूले यसको ट्रेनिङ लिनैपर्छ। नेपालमा स्वास्थ्यकर्मी बाहेक निकै कमले मात्र बेसिक लाइफ सपोर्ट तालिम पाएका हुन्छन्। CPR कसरी गर्ने भन्ने बारेमा त झन कमैलाई थाहा छ। त्यसैले यस्ता तालिमको दायरा तथा जनचेतना बढाउन आवश्यक देखिन्छ। तालिम नगरिकन त्यति राम्रोसँग सम्भव छैन। त्यसैले हामीले जनचेतना चाहिँ एकदमै फैलाउनु पर्ने आवश्यक छ। स्कुलमा हरेक कुनै संस्थानहरूमा सकेसम्म धेरै व्यक्तिहरूले यो बारेमा जानकारी पाउनुभयो भनेदेखि अनि चाहिँ फर्स्ट एड दिन सक्ने मान्छेको जमात पनि ठुलो हुन्छ र हामी आफै बिरामी पर्दा, हामी आफैलाई गाह्रो हुँदाखेरि छेउमा उभिएको मान्छेले यदि फर्स्ट एड गर्न जान्दछ भने त्यही घटना, त्यही चिजले हाम्रो ज्यान जोगाउन सक्छ। घरमा होस् या कार्यस्थलमा प्राथमिक उपचार र CPR विधि मानिसको ज्यान बचाउन निकै उपयोगी हुन्छन्। यस्ता तालिम विद्यालय तहदेखि नै सञ्चालन गरी जनस्तरसम्म जनचेतना बढाउनु पर्ने देखिन्छ। अर्थ र विकास। नवनियुक्त उपप्रधान एवं ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र लिङ्गदेनले मन्त्रालयमा आफू रहँदासम्म भ्रष्टाचार हुन नदिने बताएका छन्। भ्रष्टाचारमा संलग्न कर्मचारीलाई कारवाही मात्रै होइन, सार्वजनिक जीवन नै उठ्न नसक्ने बनाइदिने चेतावनी पनि उनले दिए। आज पदभार ग्रहण गरेपछि उनले परिणाम आउने गरी काम गर्न मन्त्रालयका कर्मचारीलाई निर्देशन दिए। मन्त्री लिङ्गदेनले आयोजना निर्माण गर्ने भन्दै खरिद भएका गाडी थोत्रा हुन्जेलसम्म पनि काम अघि नबढेको बताउँदै यस्ता खालका समस्या समाधानमा लाग्ने प्रतिबद्धता जनाए। मन्त्रालयको कार्य सम्पादन गर्न 5 वर्षे रणनीतिक योजना बनाउन कार्यदल बनाएको पनि उनले जानकारी दिए। मन्त्रालयमा बस्दासम्म सुनियतका साथ काम गर्ने र परम्परा बसाल्ने उल्लेख गरे। नवनियुक्त संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई गेम चेन्जरको रूपमा अगाडि बढाउने जनाएका छन्। मङ्गलबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले आयोजना तीव्र रूपमा अगाडि बढाउने बताए। उनले मन्त्रालयको खर्च कटौती प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने पहिलो निर्णय गरेका छन्। मन्त्री किरातीले निरन्तर घाटामा रहेको नेपाल वायुसेना निगम सुधार गाह्रो भए पनि आफूले प्रयास गर्ने प्रतिबद्धता जनाए। त्यस्तै नेपालमा पर्यटकको प्रचुर सम्भावना भएकोले पर्यटनको विकास गर्न पाइलट प्रोजेक्ट बनाएर अगाडि बढाउने बताएका छन्। संस्कृतिलाई प्रकृतिसँग पोखरामा भएको यति एयरलाइन्स विमान दुर्घटनाको सत्य तथ्य छानबिन गर्न बनेको समितिलाई पूर्ण सहयोग गर्ने पनि उनले बताएका छन्। त्यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योगी व्यवसायका समस्या समाधानतर्फ आफू केन्द्रित रहने बताएका छन्।
भण्डारीले प्रदेश सरकार समेतको सुझावले विद्यमान वाणिज्य नीति परिमार्जन गर्ने पहिलो निर्णय समेत गरेका छन्। नवनियुक्त कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषि अनुदानका नाममा मौलाएको विकृति रोक्ने बताएकी छिन्। आज मन्त्रालयमा पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री शाहले राज्यबाट दिने अनुदानलाई पारदर्शी बनाइने दाबी गरेकी छिन्। जो आर्थिक अवस्थाबाट एकदम किन्नै नसक्ने, उसको चाहना छ, उसको मिहिनेत पसिना छ, तर उसले औजार पुर्याउन सकेका होइन, त्यसको लागि जान्छ। तर त्यो औजार के हुन्छ भने बिचैमा जाँदा जाँदै बिचौलियाको हातमा पर्छ। अनि किन जाँदो रहेछ बिचौलियाको हातमा भने सोर्स, यो सोर्सको दुनियाँ के, सोर्स लगाउने, मेरो कुरा कसरी बिक्छ, त्यो बिक्नलाई के गर्नुपर्ने मैले। मन्त्री शाहले कृषि बीमाको प्रिमियम अनुदानलाई डिजिटलाइज गराउने र आगामी 10 वर्षलाई कृषि उत्पादन तथा लगानी दशक बनाउने प्रस्ताव मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेकी छिन्। आजै नियुक्त भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारीलाई बाध्यता नभई स्वैच्छिक बनाउनेतर्फ आफू लाग्ने बताएका छन्। मन्त्री अर्यालले वैदेशिक रोजगारीको बाध्यता रहँदासम्म सिपयुक्त जनशक्ति उत्पादन गरिने पनि उल्लेख गरेका छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 100% जितसहित प्रदेश 1 प्रधानमन्त्री कप महिला T20 क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। घरेलु टोलीले तेस्रो खेलमा कर्णाली प्रदेशमाथि 10 विकेटको फराकिलो जित निकाल्यो। कर्णाली भने जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। जनता क्रिकेट पार्कमा हुस्सुका कारण 11 ओभरमा झारिएको खेलमा कर्णालीले टस जितेर पहिले ब्याटिङ रोजेको थियो। घरेलु टोली समक्ष खुलेर ब्याटिङ गर्न नसकेको टिमले 11 ओभरमा 5 विकेट गुमाउँदै 39 रन बनायो। रमा बुढाथोकीले एक चौकासहित 29 बलमा जोडेको 18 रन सर्वाधिक थियो। बाँकी 6 खेलाडीको ब्याटबाट दोहोरो अङ्कको स्कोर बनेन। यी 6 खेलाडीले भने 6 ओभर 2 बल सामना गर्दा जम्मा 18 रन मात्र बनाउन सके। बाँकी 3 रन कर्णालीले अतिरिक्त पाएको थियो। ज्योति दनुवार, कप्तान रुबिना छेत्री, सङ्गीता राई र काजल राजवंशीले एक विकेट लिए। 40 रनको लक्ष्य घरेलु टोलीले 4 ओभर 5 बलमा बिना विकेटको क्षतिमा भेट्टायो। रुबिना 14 बलमा 3 चौका र 1 छक्का सहित 22 रनमा अविजित रहिन्। काजल श्रेष्ठले नट आउट 13 रन जोडिन्। लगातार 3 खेलमा जित निकाल्दै 6 अङ्क जोडेको प्रदेश 1 समूह B को शीर्ष स्थानमा रहँदै अन्तिम 4 मा पुगेको हो। यो समूहबाट लुम्बिनी र मध्य प्रदेश बीचको खेलले उपविजेता टुङ्गो लगाउनेछ। कर्णाली भने 3 खेलमै पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको छ। उपाधि दावेदार एपीएफमाथि 4 विकेटको जित हात पार्दै सुदूरपश्चिम प्रदेश प्रधानमन्त्री कप T20 महिला क्रिकेटको सेमिफाइनल प्रवेश गरेको छ। सुदूरपश्चिमले एपीएफलाई हराएको यो पहिलो पटक हो। जितसँगै सुदूरपश्चिम समूह विजेता बन्दा एपीएफ उपविजेताको रूपमा अन्तिम 4 मा पुग्यो। जनता क्रिकेट पार्कमै एपीएफले टस जितेर पहिले ब्याटिङ रोज्यो। विभागीय टिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 91 रन बनाएको थियो। ममता चौधरीले 26 बलमा 26 रन जोडिन्। पहिलो इनिङ्समा यो नै व्यक्तिगत सर्वाधिक स्कोर रह्यो। रोमा थापा 15, ज्योति पाण्डे 14 र इन्दु वर्मा 11 रनमा आउट भए। कविता जोशीले महत्त्वपूर्ण 3 विकेट हात पारिन्। उनले 4 ओभर फाल्दा 1 मेडन राख्दै 14 रन खर्चिन्। ऋतु कनौजियाले 2 विकेट लिइन्। 92 रनको लक्ष्य सुदूरपश्चिमले 6 विकेटको क्षतिमा 4 बल अगावै पुरा गर्यो। 2 ब्याटरले मात्र दोहोरो अङ्कको स्कोर बनाए पनि एपीएफले 18 अतिरिक्त रन खर्चिएपछि सुदूरपश्चिमले ऐतिहासिक जित निकालेको हो। डोली भट्टले 4 चौका र 1 छक्काको मद्दतमा 38 बलमा 33 रन बनाएकी थिइन्। ऋतु कनौजियाले 10 रन जोडिन्। नेरी थापाले 3 विकेट लिए पनि हार टार्न सकिनन्। समूह A को सुदूरले लगातार तेस्रो जितसहित 6 अङ्क बनायो। उपविजेता एपीएफले 4 अङ्क जोड्यो। एपीएफले समूह B को विजेता प्रदेश 1 सँग सेमिफाइनल खेल्नेछ। सुदूरपश्चिमले भने लुम्बिनी र मधेस बीचको विजेतासँग खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानले केही दिनभित्रै राष्ट्रिय टिमको प्रशिक्षक चयन गर्ने तयारी थालेको छ। क्यानले भोलि अन्तिम चरणको अन्तर्वार्ता गरेर प्रशिक्षकको टुङ्गो लगाउने जनायो। नयाँ प्रशिक्षकका लागि आवेदन दिएका 24 जनाको सूचीबाट सर्ट लिस्टमा 5 जनाको नाम छनौट भइसकेको क्यानले जनाएको हो। पूर्व प्रशिक्षक ड्याब वाटमोर सहित विश्वभरबाट 24 जनाले आवेदन दिएका थिए। हाल बङ्गलादेशको राष्ट्रिय टिम सम्हालिरहेका दक्षिण अफ्रिकी प्रशिक्षक रुसेल डेमिङ्गोले समेत नेपाली टिमको प्रशिक्षक बन्न आवेदन दिएका छन्। उनीसहित मोन्टी देसाई र अन्य केही विदेशी प्रशिक्षक क्यानको सर्ट लिस्टमा समावेश छन्। केही नयाँ राम्रो नामहरू पनि आएको छ। अब त्यो हामीसँग चाहिँ त्यो अपर्च्युनिटी छ। त्यो मध्येबाट एउटा राम्रो कोच चाहिँ दीर्घकालीन होइन कोच चाहिँ नेपाल क्रिकेट टिमबाट ल्याउने हाम्रो चाहिँ त्यो सोच छ।
यो साताभित्रै नयाँ प्रशिक्षकको टुङ्गो लगाउने र राष्ट्रिय टिमको बन्द प्रशिक्षण थाल्ने क्यानको तयारी छ। गत मङ्सिर अन्तिम साता भारतीय मनोज प्रभाकरले राजीनामा दिएपछि नेपाली टिम प्रशिक्षकविहीन छ। मङ्सिर 29 गते नेपाली खेलाडीको अनुशासनबारे प्रश्न उठाउँदै प्रभाकर भारत फर्किएका थिए भने उनले भारतबाटै राजीनामा पठाएका थिए। पछिल्लो 15 महिनामा नेपालबाट बाहिरिने उनी तेस्रो प्रशिक्षक हुन्। यसअघि आएका प्रशिक्षक ड्याब वाटमोर र प्रबुदु दासा नायके व्यक्तिगत कारण देखाउँदै बाहिरिएका थिए। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कक्षा 1 मा भर्ना गर्दा प्रवेश परीक्षा लिन नपाउने सरकारको निर्देशन कस्तो लाग्यो? ए. बालबालिका मैत्री निर्णय, बी. विद्यालयको मनपरी लगाम र सी. कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. बालबालिका मैत्री निर्णय 54%, विद्यालयको मनपरीमाथि लगाममा 20% र कार्यान्वयनमा भर पर्छमा 26%। अब जनमतमा आजको प्रश्न। जनमतमा आजको प्रश्न छ, नेपाली क्रिकेटको स्तर सुधार्न के गर्नु पर्ला? ए. योग्य प्रशिक्षक चयन, बी. नियमित प्रतियोगिता र सी. लगानी वृद्धि। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS स्पेस AB वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो विचार व्यक्त गर्नुहोला। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।